नमस्कार, यो भगवान् घिमिरेको। आज हामी यस भिडियोमा संसारमा यस्ता बच्चाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ जसलाई जङ्गली जनावरहरूले हुर्काए, बढाएर पालेका थिए। सानैमा जङ्गलमा बेपत्ता भएर अथवा घरबाट निकालिदिएका यी बच्चाहरूलाई जङ्गली जनावरहरूले संरक्षण दिएर हुर्काएर ठुलो बनाए र त्यस पछाडि मान्छेले ल्याएर उनीहरूलाई संरक्षण दिएका कथा यसमा समेटिएका छन्। अब सुरु गरौँ मरिना च्यापम्यान नामकी बच्चीबाट। सन् 1954 साउथ अमेरिकाको कोलम्बियामा मरिना च्यापम्यानको अपहरण भयो, जति बेला उनी 5 वर्षकी थिइन्। यो बच्चीले साउथ अमेरिकाको जङ्गलमा 5 वर्ष बाँदरहरूको साथमा बिताइन्। यी बाँदरहरूको समूहले मांसाहारी जनावरबाट उनलाई बचाएर राखे र उनको लागि खानाको पनि व्यवस्था गर्थे। यसरी नै कैयौँ साल र महिना बित्यो, उनको लागि परिवार जस्तै त्यही बाँदरहरू नै थिए। एक दिन जङ्गलमा कोही सिकारीले यो बच्चीलाई त्यहाँ देखेर त्यहाँबाट निकालेर लिएर गए। जति बेला ती सिकारीहरूले यी बच्चीलाई लिएर गएका थिए, त्यतिखेर उनी बोल्न जान्दैन थिइन्, न त केही मान्छेको भाषा या इसारा नै थाहा थियो। केही समयपछि उनलाई एक वेश्यालयमा बेचियो। त्यहाँबाट उनी एक दिन भागिन् र अन्त्यमा बेलायत पुगिन्। अनुमान भएअनुसार अहिले मरिना च्यापम्यानको उमेर 60 वर्ष भएको छ। उनको बिहे भयो र बच्चा पनि छन्। मरिना च्यापम्यानको विषयमा लेखिएको एउटा किताब नै प्रकाशित भएको छ, जसको नाम द गर्ल विथ नो नेम भनेर राखिएको छ। यो किताब हामीले पढ्न सक्छौँ। यो मरिना च्यापम्यानको विषयमा लेखिएको कहानी समेटिएको छ यस किताबमा, जो बेलायतमा अवस्थित छ। अब हामी मार्कोस रोड्रिगेजको कुरा गरौँ, जो स्पेनिस बालक थिए। उनलाई 7 वर्षको उमेरमा उनका आमा बुबाले बाख्रा चराउने नोकरको रूपमा छोडिदिए। जब उसको साथी कुकुर मर्यो अनि बच्चा एक्लो भयो अनि जङ्गलमा आफ्नो जीवन चलाउन विभिन्न उपाय अपनाउन थाल्यो र ठुलो अनकन्टार पहाडतिर लाग्यो। त्यहाँ एउटा गुफा भेट्यो। त्यो गुफामा ब्वाँसो बस्थ्यो। ऊ पनि त्यही ब्वाँसोहरूको साथमै बस्न थाल्यो र बिस्तारै त्यहाँका जङ्गली जनावरहरूको साथी भयो र मन जित्न थाल्यो र त्यो ठाउँको जनावरहरूसँग 12 वर्षसम्म बितायो। जब एक दिन स्पेनको ला एजेन्सी गाडिया सिभिलले उसलाई खोजेर निकाले अनि समाजमा ल्याए। मार्कोसको उमेर यति बेला 46 सालको छ। उनको जीवनमा आधारित एक फिल्म पनि बनेको छ, जसको नाम इन्ट्रेलोबोस हो। यो फिल्म हामीले युट्युबमा पनि हेर्न सकिन्छ। अब अर्को बच्चाको चर्चा गरौँ, जस बच्चालाई बेलो नामले चिनिन्छ, जसलाई आफ्नो बाबुआमाले नाइजेरियाको स्वेलगोर नामको जङ्गलमा एक्लै छोडिदिएका थिए। केही दिनपछि चिम्पान्जी बाँदरहरूको समूहले उसलाई एक्लै देखेर आफ्नो साथमा लिएर गए र उसको जीवन बर्बाद हुनबाट बचाए। यो बच्चालाई एक माउ चिम्पान्जीले आफ्नो छोरा जस्तै गरी पाल्यो, जसको साथमा उसले 1.5 साल जति बितायो। बेलोले चिम्पान्जीहरू जस्तै गरी हिँड्न सिक्यो र उनीहरू जस्तै गरी कुरा गर्न पनि सिक्यो। उसले ती बाँदरहरू झैँ कराउने र चिच्याउने गर्थ्यो। उसलाई सन् 1996 त्यो ठाउँबाट उद्धार गरिएर एक अनाथालयमा पुर्याइयो, जहाँ उसलाई मानिस जस्तो बोल्न र व्यवहार गर्न लामो समय लाग्यो र उसले बिस्तारै मानिसका क्रियाकलापहरू पनि सिक्दै जान थाल्यो। भनिन्छ अहिले ऊ राम्रोसँग सबै कुरा गर्न सक्ने भएको छ। अब बर्ड बुवाई बान्या युद्धिनको बारेमा कुरा गरौँ। बान्या युद्धिनलाई बर्ड बुवाईको नामले बोलाइन्छ। 7 वर्षको उमेरमा यो रसियन बालकलाई वर्ल्ड उक्राल्ड नामको अपार्टमेन्टमा भेट्टाइएको थियो, जहाँ चराहरूको पिँजडाले भरिएको थियो। यो बच्चाले यही पिँजडामा 7 वर्षसम्म चराहरूकै साथमा बितायो, बिना कुनै मान्छेको पहुँच या कुनै कुराकानीमा। उसकी आमा पनि उसकै साथमा बस्थिन्, तर उसँग बोल्दैनथिन्। त्यसैले उसले केवल चराहरूको आवाज मात्रै सुन्थ्यो। त्यसैले ऊ केही पनि बोल्न सक्दैनथ्यो र चराहरूको आवाज निकाल्न चाहिँ सिकेको थियो र तिनीहरूले झैँ पखेटा फटफटाउने नक्कल पनि गर्थ्यो।
सन् 2008 जब मान्छेहरूले उसको बारेमा थाहा पाए अनि उसलाई त्यहाँबाट उद्धार गरियो, यति बेला उसलाई आम मानिसहरू झैँ जिन्दगी बिताउनको लागि रिहाबिलिटेसन सेन्टरमा राखिएको छ। उसले अब त्यहाँ बसेर आम मानिसहरूका क्रियाकलाप, भाषा र हरेक व्यवहारहरू सिक्ने अनुमान गरिएको छ। जोन सेबुनिया युगान्डामा बस्ने यो बच्चा जसको अगाडि आफ्नो बाबुले आमाको हत्या गरेका थिए, त्यो देखेर आफ्नो ज्यान जोगाउनको लागि जङ्गलतर्फ भाग्यो। जङ्गलमा धेरै दिनसम्म एक्लै भौँतारिएपछि उसलाई फरवर्ड जातको बाँदरले फेला पार्यो र धेरै वर्षसम्म तिनै बाँदरहरूको साथमा बस्यो, जहाँ उसले बाँदरहरू झैँ रुखमा चढ्न, एउटा रुखबाट अर्को रुखमा छलाङ मार्न, उफ्रिन पनि सिक्यो। सन् 1992 एक सिकारीले उसलाई फेला पारेर आफ्नो गाउँमा लिएर गए, तर गाउँमा बस्ने केही अन्धविश्वासी मान्छेहरूले उसलाई खराब आत्मा, राक्षस या शैतान सम्झेर बच्चालाई मार्ने योजना बनाए, तर कोही भलाद्मीले सेबुनियालाई उनीहरूको चङ्गुलबाट निकाले र अनि अहिले उनी जोन सेबुनिया एक नयाँ जिन्दगीको सुरुवात गरेर जीवन व्यतीत गरिरहेका छन्। उनी अहिले आम मानिसहरू जस्तै गरी आफ्नो जीवन चलाउनमा तल्लीन छन्। साधारण मानिस जस्तै उनले पुराना कुरा बिर्सेर नयाँ जिन्दगीको सुरुवात गरेको ठानिन्छ यति बेला। अब कुरा गरौँ ओक्साना मलाया नाम गरेकी युवतीको बारेमा। उनको मामला भने अलिक बढी नै चर्चित भयो। जति पनि बच्चाहरू जनावरको साथ हुर्के बढे उनीहरूको शारीरिक र मानसिक रूपमा विभिन्न विकारहरू पाइयो। यो वाइल्ड डिसअर्डरको समस्या साना ओक्साना माल्याको मामिलामा पनि देखा पर्यो। युक्रेनमा बस्ने यो बच्चीलाई आफ्ना बाबुआमाले बचपनमै जनावरहरूलाई बनाइएको चिडियाघरमा लगेर छोडिदिएका थिए, जहाँ ती कुकुरहरूसँगै बस्दा बस्दा ती बच्चीले तिनै कुकुरहरू जस्तै हरकत र व्यवहार देखाउन थालिन्। कुकुरहरू जस्तै कराउन र हिँड्न पनि सुरु गरिन्। जब सन् 1991 राज्यलाई यी बालिकाको बारेमा थाहा भयो, त्यो समय उनी केही पनि बोल्न सक्दैनथिन् र जनावर जस्तै हरकत देखाउँथिन्। त्यसपछि उनलाई दिमागी कमजोरहरू बस्ने रिहाबिलिटेसन सेन्टरमा भर्ना गरियो। त्यहाँ धेरै वर्षपछि उनको व्यवहारमा निकै सुधार आयो। ओक्साना माल्या अहिले पनि त्यही ठाउँमा बस्छिन् जहाँ आउने रोगीहरूको उनले सेवा गर्दछिन्। उनले त्यहाँ आफू जस्तै रोगीहरूको सेवा शुश्रूषा गरेर आफ्नो जिन्दगी चलाउने निर्णय गरेकी छिन्। उनी आफ्नो घरजम बसाउनेतिर लागेकी छैनन्। डेनियल द गट बोय एन्डिज पर्वत श्रृङ्खलामा एक्लै छोडिदिएको यो बच्चालाई पेरुभियन नामको जङ्गली बाख्राले पालेर ठुलो बनायो। ती बाख्राहरूको साथमा ऊ 8 वर्षसम्म बस्यो। उसले पहाडमा पाइने जङ्गली फल, बेरी र अरू फलफुलहरू खान्थ्यो अनि उसको हेरविचार एउटी माउ बाख्रीले गर्थे र त्यो बाख्रीले उसलाई दुध पनि खुवाउँथे। जब यो बच्चालाई सन् 1990 भेटाइयो, त्यतिखेर ऊ जनावर झैँ 4 खुट्टाले हिँडिरहेको थियो। ऊ मानिस झैँ 2 खुट्टाले उभिन सक्दैनथ्यो। 8 वर्षसम्म लगातार 4 पाउले हिँड्दा हिँड्दा यो बच्चाको मांसपेशी नै पुरै प्रभावित भएको थियो। शरीरको हड्डीहरूको विकास समेत असामान्य थियो र उसको हत्केलामा कैयौँ गाँठाहरू परेको थियो, जसले गर्दा हातले कुनै पनि चिज दरोसँग समाउन सक्दैनथ्यो। यस्तो भनिन्छ कि यो बच्चा बाख्राहरूसँग समेत कुरा गर्थ्यो, तर सहर लगेपछि यो बच्चालाई के भयो यो बच्चाको बारेमा कसैले पनि केही पनि थाहा पाउन सकेको छैन। मरे या जिम्दो छ, कहाँ छ, के छ। अब कुरा गरौँ अति नै रहस्यमय र अनौठो बालकको बारेमा, जसको नाम लियोखा थियो। यतिन्जेल जति पनि बच्चाहरूको बारेमा कुरा गऱ्यौँ, धेरै जसोलाई समाज या संस्थामा राखिएको थियो र उनीहरूको जीवन परिवर्तन गर्ने सफलता पनि प्राप्त भएको थियो, तर यो मामिला भने अर्कै भइदियो। लियोखा नामको यो बच्चाले मान्छेको साथमा बस्न नै मानेन। जब रसियन पुलिसले यो केटोलाई अलुवार नामको तालको पहाडी इलाकामा भेटाए, त्यो समय अति नै चिसो र हिउँ पर्ने समय थियो, तर यो केटोलाई केही पनि भएको थिएन। यस केटाको हुलिया देख्दा उसले धेरै समय ब्वाँसोहरूको माझमा बिताएको थाहा हुन्थ्यो।
उसको नङ निकै बढेको थियो र ऊ कुनै पनि भाषामा बोल्न या कुरा गर्न सक्दैनथ्यो। मस्कोको एउटा क्लिनिकमा 24 घन्टा राखेपछि यो बालक त्यहाँबाट भागेर फेरि जङ्गल पस्यो। त्यसपछि उसलाई फेरि समाजमा कहिल्यै पनि देखिएको छैन। अब आउँ हाम्रै छिमेकी देश भारततर्फ, जहाँ एक इन्डियन उल्फ बुवाईको बारेमा चर्चा गरौँ। दिना शनिश्चर नाम गरेको यो बालक सिकन्द्रा नामको अनाथालयमा बस्थ्यो। यो बच्चाको मानसिक सन्तुलन बिग्रेको थियो र उसलाई इन्डियन उल्फ बुवाई भनेर पनि चिनिन्थ्यो, किनकि अनाथालयमा आउनु पहिले सन् 1867 एउटा गुफामा फेला पारिएको थियो। त्यतिखेर ऊ 6 वर्षको थियो। जब सिकारीहरू जङ्गलमा सिकार गर्दै थिए त्यही बेला यो बालक फेला परेको थियो। उसलाई देख्दा सबैको होस उड्यो जब उनीहरूले सानो बच्चा बुवासोहरूको पछि पछि लागेर गुफाभित्र पस्यो। त्यतिखेर ऊ जनावर झैँ हात गोडाले टेकेर हिँड्थ्यो। ती सिकारीहरूले यस्तो देखेर त्यो गुफामा आक्रमण गरेर बच्चालाई त्यहाँबाट बुवासोहरूको चङ्गुलबाट छुटाएर लगे र उसको सबै व्यवहार उस्तै रहिरह्यो। काँचो मासु खानेर जनावरले जस्तो हरकत गर्ने गरिरह्यो। उसको व्यवहारमा खासै परिवर्तन आएन। ऊ जिन्दगीमा बोल्न पनि कहिले पनि सकेन र उसले अन्त्यमा यो सुर्तीहरू खाने आदत पसाल्यो र करिब 35 वर्षको अल्पायुमै उसको निधन भयो। यसरी यी बच्चाहरूको बारेमा जति पनि हामीले चर्चा गऱ्यौँ ती सबै वास्तविक घटनामा आधारित थिए र जङ्गलमा तिनीहरू हराइरहेका बेला जङ्गली जनावरहरूले तिनीहरूलाई भेट्टाएर आफ्नै समूहमा मिसाएर संरक्षण गरेर पालेका यी घटनाहरू हुन्। यतिन्जेल हामीले चर्चा गऱ्यौँ।